सेट 7 को क्वेश्चन नंबर 3 में हेर्न सकिन्छ। यू क्यान सी हियर रमेश लेन्ट रुपीज 1800। रमेशले कति लिएको रहेछ सुरेशसँग 1800 रुपीज। लिनु भनेको प्रिन्सिपल हो, कति पैसा लिएको रहेछ लिनु और कसैलाई दिनु त्यो भनेको प्रिन्सिपल हो। सो रमेश लेन्ट रुपीज 1800 टू सुरेश एट अ सर्टेन रेट अफ सिम्पल इन्ट्रेस्ट फर 2 years टाइम। कति वर्षको लागि 2 years को लागि। एट द एन्ड अफ द पिरियड सुरेश रिटर्न हिम अ रुपीज दिस। सुरेशले कति लिएको रहेछ 1800 रुपीज लिएको रहेछ रमेशसँग कति लिएको रहेछ 1800। अब 2 वर्ष पछि फिर्ता दिँदाखेरि उसले 1800 मात्र दिँदैन, 1800 त प्रिन्सिपल भयो। यो पैसा चलाए बापत उसले ब्याज तिर्नुपर्छ, इन्ट्रेस्ट तिर्नुपर्छ र प्रिन्सिपल प्लस इन्ट्रेस्ट भनेको एमाउन्ट भनेपछि सुरेशले के फिर्ता गर्छ एमाउन्ट फिर्ता गर्छ। एमाउन्ट भनेपछि कति हो यहाँ 2232। नम्बर ए मा के निकाल्नु पर्ने फाइन्ड द इन्ट्रेस्ट रेट पेड बाई सुरेश। सुरेशले कति इन्ट्रेस्ट पेड गरेको थियो त्यो हामीले निकाल्नु पर्ने। सो हेयर यहाँ हेर्न सकिन्छ रमेश लेन रुपीज दिस। सो रमेशले कति लिएको रहेछ 1800। रमेशले सुरेशलाई कति दिएको रहेछ 1800। सो प्रिन्सिपल इज इक्वल टू रुपीज 1800 कति वर्षको लागि फर 2 years टाइम इज इक्वल टू कति छ 2 years। पछि सुरेशले कति रिटर्न गरेको छ रमेशलाई 2232 त्यो भनेको एमाउन्ट हो। एमाउन्ट इज इक्वल टू रुपीज 2232। ओके अप टु हियर। नम्बर ए मा क्वेशनले के भनेको छ यू क्यान सी हियर फाइन्ड द इन्ट्रेस्ट पेड बाई सुरेश। सुरेशले कति इन्ट्रेस्ट पेड गरेको थियो। सो वी हेभ टु फाइन्ड आउट इन्ट्रेस्ट पेड बाई सुरेश इज इक्वल टू इन्ट्रेस्ट को फर्मुला के हुन्छ आई को फर्मुला ए माइनस पी। ए को भ्यालु कति छ 2232 माइनस पी इज इक्वल टू 1800। वेन यू सबट्र्याक्ट वी गेट 432। सो 432 रुपीज इज द इन्ट्रेस्ट amount. Okay up to here. Number B. Question number B मा क्वेशनले के भनेको छ what rate of interest had Ramesh lent the loan। रमेशले कति ब्याज दरमा लोन दिएको रहेछ। हामीलाई रेट अफ इन्ट्रेस्ट निकाल्नु पर्ने आर निकाल्नु पर्ने छ। सो नम्बर बी मा आर निकाल्ने फर्मुला नाउ वी हेभ टु युज रेट फर्मुला। आर इज इक्वल टु फर्मुला के हुन्छ आई इन्टु 100 डिभाइडेड बाई पी इन्टु टी। ओके आई इन्टु 100 डिवाइडेड बाई पी इन्टु टी। आई को भ्यालु के छ आई इज इक्वल टू 432। सो 432 इन्टु 100 डिवाइडेड बाई पी। पी को भ्यालु 1800। सो 1800 इन्टु टी। टी भनेपछि 2 year। न क्यालकुलेट गर्ने 2020 क्यान्सल 432 डिवाइडेड बाई 8 to 16 6 213 36 is equal to when you divide this we get here 6 to the 12%. So rate of interest कति छ 12%. Now look at C number. Rate of interest 12%. Okay. Now C number. Question number C मा क्वेशनले के भनेको छ भने if the total amount received by Ramesh is distributed to Ganesh and Mahesh। अब रमेशले जुन पैसा रिसिभ गरेको थियो त्यो पैसा चाहिँ गणेश र महेशलाई डिस्ट्रिब्युट गर्यो भने 3:2 को दरमा who will receive more money and by how much। कसले धेरै मनी पाउँछ र कतिले by how much त्यो पनि हामीले निकाल्नु पर्ने। सो रमेशले यहाँनिर कति रिसिभ गरेको थियो 2232। सो रमेशले कति पाएको थियो 2232। यहाँ क्वेशनमा हेर्न सकिन्छ यू क्यान सी हियर इफ द टोटल अमाउन्ट रिसिभ बाई रमेशले कति पाएको थियो सुरेशसँग 2232 रुपीज। अब त्यही मनीलाई के गरेको छ डिस्ट्रिब्युट गरेको छ गणेश र महेशलाई इन द रेशियो कुन रेशियोमा 3:2। सो हामी यहाँ सी नम्बरमा लेख्छौं लेट गणेश अमाउन्ट अफ गणेश बी 3x and Mahesh बी 5x। ओके नाउ यो दुईटैलाई एड गर्ने 3x प्लस 5x इज इक्वल टू। सो रमेशले कति सुरेशसँग पाएको थियो 2232। सो 2232 एड गर्ने 8x इज इक्वल टू 2232। x इज इक्वल टू 2232 डिवाइडेड बाई 8। सो x इज इक्वल टू कति हुन्छ रुपीज 2232 divided by 8 गर्दाखेरि 279। So you can see here amount of Ganesh
कति छ 3x छ 3 into 2 7 9 मल्टिप्लाई गर्ने सो गणेशले कति पाएको थियो त्यहाँबाट into 3 गर्दाखेरि 837 similarly amount of महेश 5x छ x को भ्यालु पुट गर्ने 5 into 279 is equal to rupees 5 into 279 and we get 1395 अब के गर्ने महेशले बढी पाएको छ 1395 तर क्वेशनले के भनेको छ महेशले कति बढी पाएको छ सो डिफरेन्स वी हैव टु फाइन्ड आउट यस और महेश गेट रुपीज हाउ मच मोर यो दुईटा सबट्र्याक्ट गर्दिने 1395 minus 837 is equal to rupees how much when you subtract we get here 558 more than Ganesh. Okay, you can write up to here. Mahesh get rupees 558 more than Ganesh. Mahesh ले कति पाएको छ 1395 र गणेशले कति पाएको छ 837. सो महेशले धेरै पाएको छ महेशले धेरै कति धेरै पाएको छ त्यो फाइन्ड आउट गर्दाखेरि के गर्ने यो दुईटालाई सबट्र्याक्ट गर्दिने. Hope you understand set 7 question number 3.